हामीले कानुन निर्माणमा संलग्न निकाय र भूमिकाहरूको बारेमा छलफल गर्छौँ। कानुन निर्माणमा संलग्न निकाय कुन कुन निकायहरू संलग्न छन्, कुन कुन निकायहरू संलग्न हुन्छन् र कस्तो भूमिका हुन्छ, यसमा हामी 11 चाहिँ निकायहरूको बारेमा छलफल गर्छौँ। 11 निकायहरूले के रोल खेल्छन् त, व्यवस्थापिका संसदको रोल के हो, व्यवस्थापिकाको कानुन बनाउन कस्तो भूमिका खेल्छ, यसको मूल मेन चाहिँ काम नै कानुन बनाउने मुख्य जिम्मेवारी नै सार्वभौम सत्ता नेपालले म्यान्डेट दिएका छ, सार्वभौम सत्ता जनताले चाहिँ म्यान्डेट दिएका, जनताबाट म्यान्डेट प्राप्त व्यवस्थापिका संसदीय व्यवस्था संसदले अथवा व्यवस्थापिकाले चाहिँ मूल रूपमा कानुन बनाउने हो कि होइन, यसको विषयमा पनि हामी छलफल गर्छौँ भने कार्यपालिकाले प्रत्यायोजित गरेका काम कारवाहीहरूको कानुन बनाउँछ कि वा कार्यपालिकाको काम कारवाहीमा कानुन बनाउनेमा कस्तो भूमिका हुन्छ त्यसको बारेमा पनि हामी छलफल गर्छौँ भने न्यायपालिकाले तपाईँको कुनै पनि संविधान र कानुनसँग कुनै कानुनहरू बाजिए संविधानसँग बाजिए कानुनसँग बाजिए वा त्यस्तै खालका चाहिँ कानुनी चाहिँ सङ्कटहरू आइपरे त्यसको कानुनी सङ्कट मोचनको लागि उसले एउटा नयाँ ऐनहरू प्रतिपादन गर्ने र अनुसन्धानको अवस्थामा चाहिँ कुनै कानुनहरू चाहिँ आवश्यक छ भने चाहिँ कुनै चाहिँ कानुनहरूको चाहिँ प्रतिपादन गर्ने नजिरहरू बनाउने त्यसलाई कानुन सरह मान्यता हुन्छ कि हुँदैन त्यसको विषयमा पनि हामी छलफल गर्छौँ भने संवैधानिक निकायले आफ्नो काम कर्तव्य र अधिकारहरू चाहिँ को बारेमा आफै कानुनहरू चाहिँ संविधान र चाहिँ कानुनको परिधिभित्र रहेर कानुनहरू निर्धारण गर्न सक्छ कि सक्दैन त्यसको विषयमा पनि हामी छलफल गर्छौँ भने नेपाल कानुन आयोग भन्ने एउटा कानुन आयोग हुन्छ, त्यसले नेपाल कानुन आयोग 2063 कस्ता चाहिँ रोलहरू खेल्छ, त्यसले कानुन अपग्रेडको विषयमा चाहिँ सिफारिस गर्छ कि गर्दैन, कानुन चाहिँ परिमार्जन गर्नु पऱ्यो भने सिफारिस गर्छ कि गर्दैन, आंशिक परिवर्तन गर्नुपर्छ भने विशेष कानुन ल्याउनु भयो पर्यो भने सदा सुझाव सल्लाह दिन्छ कि दिँदैन, अनुसन्धान गर्छ कि गर्दैन र वा कुनै कानुनहरू चाहिँ आवश्यक छैन भने त्यसलाई हटाउनु भएको लागि चाहिँ सुझाव अध्ययन अनुसन्धान गरी सुझाव पेस गर्न सक्ने नेपाल कानुन आयोग 2063 छ कि छैन त्यसको विषयमा पनि हामी छलफल गर्छौँ भने कानुन मन्त्रालयले नेपालमा जति पनि कानुनहरूको हुन्छन् त्यसको अन्तिम मस्यौदा तयार गरेर कानुन निर्माणको लागि चाहिँ सहमति दिने मन्त्रालय भनेकै कानुन मन्त्रालय हो वा यसको के भूमिका हुन्छ यसको बारेमा पनि हामी छलफल गर्छौँ। त्यस्तै सरकारी कार्यालयहरूमा नेपाल सरकारका विभिन्न सरकारी कार्यालयहरूले कार्य विभाजन नियमावली 2072 सम्बन्धित मन्त्रालयको कार्यक्षेत्रभित्र पर्ने ऐनहरू र त्यसको चाहिँ अध्यादेश नियम तथा समिति गठनका प्रारम्भिक कुरा र प्रारम्भिक मसौदा तयार गर्ने काम कारवाही पनि यो चाहिँ सरकारी कार्यालयको पर्ने भएको हुनाले यसको पनि यसमा भूमिका विभाग मन्त्रालय कार्यालयहरू पनि यसको जिम्मेवारी हुन्छन् कि हुँदैनन् त्यसको विषयमा पनि हामी छलफल गर्छौँ। प्रदेश तहमा प्रदेश सभा र प्रदेश कार्यपालिकाले पनि आफ्नो अधिकार क्षेत्र धारा अनुसूची 6 र 6 चाहिँ आफ्नो अधिकार क्षेत्र पर्ने कुराहरू र 7 र 9 अन्तर्गतका साझा अधिकार क्षेत्रका अन्तर्गत सङ्घीय कानुनको अधीनमा रही ऐन नियमहरू बनाउन सक्छ कि सक्दैन त्यसका विषयमा पनि हामी छलफल गर्छौँ भने स्थानीय तहले पनि आफ्नो अधिकार क्षेत्र अनुसूची 7 र अनुसूची 9 अनुसारकै काम कारवाहीको सङ्घीय अधिकार क्षेत्र अन्तर्गत रहेर काम कारवाही गर्न सक्छ कि सक्दैन संविधान र कानुनको सङ्घीय कानुनको अधीनमा रही यस विषयमा पनि हामी छलफल गर्छौँ भने ऐनद्वारा स्थापित स्वशासी क्षेत्रहरू हुनसक्छन् ती स्वशासी क्षेत्रहरूलाई चाहिँको विषयमा तिनले चाहिँ स्वशासी नियम तथा नियम तपाईँको त्यसलाई चाहिँ ऐन बनाउने स्वशासी क्षेत्रहरूको विनियमका कुराहरू नियम चाहिँ त मस्यौदा तयार गर्ने नियम चाहिँ नेपाल सरकारले बनाउँछ भने विनियम कार्य सञ्चालन गर्न निर्देशिका गर्न र त्यहाँको काम कारवाही अगाडि बढाउनको लागि विनियम बनाउने काम कारवाहीहरूको चाहिँ तपाईँको आफै गराउन सक्छ कि सक्दैन त्यसको विषयमा पनि छलफल गर्छ भने विकास समिति 2013 गठित अनुसारको विकास योजनाको लागि विकास चाहिँ समितिमा को लागि विकास सञ्चालन
विकास समिति एन 2043 गठित गई विकास समितिले कार्य सञ्चालनको लागि नियम र विनियम तथा निर्देशिका तयार गर्ने काम गर्छ कि गर्दैन त्यसको विषयमा पनि हामी छलफल गर्छौं। अब बुलेट वाइज तपाईलाई म जानकारी गराउँछु कानूनमा निर्माणमा को को संलग्न छन् त र कसको भूमिका व्यवस्थापकको भूमिका के कार्यपालिकाको भूमिका के न्यायपालिकाको संवैधानिक निकायका चाहिँ कानून निर्माणमा भूमिका के हुने संलग्न नेपाल कानून आयोगको कानून निर्माण कस्तो भूमिका हुने अथवा कानून मन्त्रालयको कस्तो भूमिका हुने सरकारी कार्यालयको कस्तो भूमिका हुने प्रदेश स्थानीय तह र एनद्वारा सुशासित क्षेत्र भनी तोकिएका चाहिँ संघ र सुशासित क्षेत्रहरूको चाहिँ भूमिका के हुने र विकास समितिको भूमिका के हुने भन्ने विषयमा हामी छलफल गर्छौँ। व्यवस्थापिका संसद सार्वभौम जनताले दिएको जनआदेश अनुसार कानून निर्माण निर्माण गर्ने काम जनप्रतिनिधिमूलक संस्था विधेयक पारित गर्ने अन्तिम अधिकार भनेको चाहिँ तपाईँको कसलाई हुन्छ त व्यवस्थापिका हुन्छ। सार्वभौम सत्ता जनताले दिएको म्यान्डेट अनुसारको चाहिँ जनआदेश अनुसारको कानून निर्माण गर्ने मुख्य काम चाहिँ कस्तो हुने रहेछ व्यवस्थापिकाको हुने रहेछ जसमा जनप्रतिनिधिमूलक संस्था पनि हो जनप्रतिनिधिमूलक संस्था भएको हुनाले मुख्य कानून निर्माणको अधिकार भनेको व्यवस्थापिकालाई हुन्छ। यति कुरा बुझ्नु। अब विधेयक पारित गर्ने अधिकार अब विधेयकलाई पारित गर्ने अधिकार चाहिँ व्यवस्थापिका पारित गर्ने चाहिँ अधिकार व्यवस्थापिकामा हुन्छ। अब व्यवस्था जसले गर्दा कानुनको मुख्य निर्माणका कुरा पनि भए व्यवस्थापिका संसद कार्यपाल प्रतिनिधि सभा पछि सभामा जान्छ प्रतिनिधि सभामा विधेयक पारित गरिसकेपछि त्यो विधेयकलाई चाहिँ कुनै दुई सदनहरूमा चाहिँ पेस गरिन्छ। सदनहरूमध्ये आर्थिक विधेयक चाहिँ तपाईँको प्रतिनिधि सभामा मात्र प्रतिनिधि सभामा मात्रै हुन्छ भने अन्य खालका जुनसुकै चाहिँ विधेयकहरू चाहिँ तपाईँको जुनसुकै राष्ट्रिय सभामा पनि पेस गर्न सकिन्छ र आर्थिक विधेयक र चाहिँ सरकार आर्थिक विधेयक र सुरक्षा विधेयक चाहिँ सरकारी विधेयकको रूपमा प्रस्तुत हुनेछन्। अब कार्यपालिकाको विषयमा प्रत्यायोजित व्यवस्थापकीय अधिकार प्रयोग गरी प्रत्यायोजित अब किनभने व्यवस्थापिकाले काम कार्यान्वयन गर्यो अब प्रत्यायोजित व्यवस्थापकीय अधिकार प्रयोग गरेर ऐनबाट नियम बनाउने ऐनबाट नियम बनाउने सरकारी विधेयकको मस्यौदा तयार र प्रस्तुति गर्ने सरकारी विधेयकको मस्यौदा तयार गर्नेका काम पनि कार्यपालिकाले गर्छ भने प्रत्यायोजित अधिकारको प्रयोग गरी ऐनबाट नियमहरू बनाउने काम कार्यपालिकाको हुन्छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। प्रत्यायोजित व्यवस्थापकीय अधिकार व्यवस्थापिकासँग हुने कानुन बनाउने अधिकार व्यवस्थापकसँग हुन्छ र प्रत्यायोजित व्यवस्थापकीय अधिकार प्रयोग गरी ऐनबाट नियम बनाउने र सरकारी विधेयकको मस्यौदा तथा मस्यौदा तयार गरी प्रस्तुत गर्ने पेस गर्ने काम कारबाही पनि कार्यपालिकाको हुन्छ। प्रत्यायोजित अधिकारको प्रयोग गरी ऐनद्वारा प्रदत्त नियम बनाउने र सरकारी विधेयकको मस्यौदा तयार गर्ने काम कार्यपालिकाको हुन्छ। नम्बर 3 के भन्छ भने न्यायपालिका व्यवस्थापिकाले बनाएको कानुन जनताको भावना अनुसार छ कि छैन जनताको इन्ट्रेस्ट अनुसार छ कि छैन न्यायपालिकाले संविधान बमोजिम भए नभएको संविधानको कुनै दफासँग बाधिएको छ कि छैन त्यो बाधिएको हदसम्म अमान्य हुने गरेर कन्फ्युजन हुने वा कानुनी कुनै खालको चाहिँ निरूपण गर्नु पर्यो कानुनी दुविधा हटाउनु पर्यो कानुनी शङ्का हटाउनु पर्यो भने न्यायपालिकाको ठुलो रोल हुनेछ। कानुनमा विवाद उत्पन्न भएमा अदालतले न्यायिक पुनरावलोकन गर्न सक्नेछ न्यायिक हिसाबले न्यायिक दृष्टिले चाहिँ यसलाई पुनरावलोकन गर्ने काम पनि न्यायपालिकाले गर्छ भने न्यायपालिकाले अपनाउने कार्यविधि व्यवस्थापकले न्यायपालिकालाई प्रदान गर्न सक्छ। अब न्यायपालिकाले आफ्नो कार्यविधि अपनाउनु पर्यो भने व्यवस्थापिकाले चाहिँ तपाईँको अदालत न्यायपालिकालाई आफ्नो का अधिकार प्रत्यागत गर्न सक्छ के को लागि काम कारबाही कार्यविधि बनाउनको लागि काम न्याय परिषदलाई काम कारबाही गर्नलाई कार्यविधि बनाउनको लागि न्यायपालिकाले अप्नाउने कार्यविधि व्यवस्थापकले न्यायपालिकालाई प्रदान गर्न सक्छ। त्यो कार्यविधि चाहिँ व्यवस्थापकले न्यायपालिकालाई प्रदान गर्न सक्छ। त्यस्तै न्यायालयको संरचना स्वरूप गठन र क्षेत्राधिकारको विषयमा न्यायपालिकाको क्षेत्रको कुरामा क्षेत्राधिकारको कुराहरूमा संरचनाको कुरामा स्वरूपको कुरामा र गठनको कुराहरूमा को विषयमा व्यवस्थापिका विधेयक प्रस्तुत गर्नु अघि
जसले व्यवस्थापिका विधेयक प्रस्तुत व्यवस्थापिकाले व्यवस्थापिका विधेयक प्रस्तुत गर्छ त्यो प्रस्तुत गर्नुभन्दा अघि सर्वोच्च अदालतसँग परामर्श गर्नुपर्ने छ सर्वोच्च अदालतसँग परामर्श नगरीकन विधेयक प्रस्तुत गर्न पाइदैन के विषयमा अदालतको चाहिँ संरचना न्यायालयको संरचनाको विषयमा इन्फ्रास्ट्रक्चर स्ट्रक्चरको चेन्जको विषयमा स्वरूपको विषयमा गठनको विषयमा र स्वरूप गठन र क्षेत्राधिकारको विषयमा विधेयक प्रस्तुत गर्दा व्यवस्थापिकाले न्यायपालिकाको परामर्श अनिवार्य लिनुपर्छ ए लिन सक्ने भन्छ है अनिवार्य लिन सक्ने छ न्यायपालिकाले संवैधानिक निकाय तपाईको व्यवस्थापिका विधेयक प्रस्तुत गर्नु अघि सम्बन्धित निकायसँग परामर्श लिनु परेको व्यवस्थाका विधेयक प्रस्तुत गर्न अघि सम्बन्धित निकायसँग परामर्श लिनु पर्ने कुराहरू चाहिँ संविधान र ऐनमा रही नियम बनाउने काम एउटा चाहिँ व्यवस्थापिका विधेयक प्रस्तुत गर्न अघि विधेयक जुन व्यवस्थापन विधेयक प्रस्तुत गर्न अगाडि चाहिँ सम्बन्धित निकायसँग परामर्श लिनुपर्छ संवैधानिक निकायका चाहिँ सम्बन्धित निकायहरूसँग परामर्श लिनुपर्छ व्यवस्थापिकाले त्यो परामर्श लिइसकेपछि संविधान र ऐनमा रही नियम बनाउन सक्छ र संविधान र ऐनमा बसेर संवैधानिक निकायले आफ्नो काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्थापन चाहिँ संवैधानिक निकायले आफ्नो नियम बनाउन सक्नेछ तपाईँको नम्बर फाइभले के भन्छ भने नेपालमा कानुन आयोगको कुरा गर्दैछ कानुन आयोगले के गर्छ नेपालमा कानुन आयोगले ऐन 2063 नयाँ कानुन निर्माणका कुराहरू आउन सक्छन् संशोधन निष्क्रिय संशोधनका कुराहरू गर्न सक्छन् कुनै नियमहरू निष्क्रिय भयो भने त्यसलाई हटाउने कुरा हुन्छ विशेष कानुनको अध्ययन गरी सुझाव पेश गर्ने काम नेपाल कानुन आयोगले काम गर्छ सुझाव र परामर्श दिने काम कारबाही अध्ययन विश्लेषण गरी कुन ऐन नियमहरू चाहिँ चेन्ज गर्नुपर्ने हो कुन संशोधन गर्नुपर्ने हो कुन पुनरावलोकन गर्नुपर्ने हो कुन विशेष कानुन ल्याउनु पर्ने हो त्यसको विषयमा आवश्यक चाहिँ अध्ययन अन्वेषण गरी त्यसको सुझाव र परामर्श चाहिँ नेपाल सरकारलाई दिन सक्छ कानुन आयोगले नेपाल कानुन आयोग 2063 कानुन मन्त्रालयमा तपाईँको कानुनको मसौदा तयार कानुन मन्त्रालयमा कानुन सम्बन्धी मस्यौदा तयारको काम कानुन मन्त्रालयले गर्छ विधेयक अध्यादेश नियम तथा समिति गठन आदेशको तर्जुमा गर्ने अधिकार पनि के हुन्छ विधेयकको तर्जुमा गर्ने अधिकार पनि कानुन मन्त्रालयले हुने रहेछ अध्यादेशको तर्जुमा गर्ने कानुन मन्त्रालयले हुनेछ नियम तथा समिति गठन आदेशको तर्जुमा गर्ने नियमहरू र समिति गठन सम्बन्धी आदेशहरू दिनु पर्यो भने पनि कानुन मन्त्रालयले नै दिनुपर्ने अधिकार रहेछ र कार्यकारिणी निकायबाट तयार भएका विधेयकहरूको मसौदा संविधान सन्धि राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुन बमोजिम भए नभएको विभिन्न कार्यकारिणी निकायहरूले एक्जिक्युटिभ डिपार्टमेन्टहरू एक्जिक्युटिभ बडिजहरूले दिएका चाहिँ विभिन्न ऐन नियम तथा मस्यौदाहरू संविधानको संविधान बमोजिम छन् कि छैनन् ऐन बमोजिम छन् कि छैनन् सन्धि सम्झौता अनुरूप छन् कि छैन महासन्धि अन्तर्गत राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनको सँग चाहिँ के कस्तो चाहिँ बाजिने खालको छ कि छैन अथवा म्याच हुने खालको छ कि छैन भनेरलाई निर्कोल गरी गर्ने काम पनि कानुन मन्त्रालयको छ अथवा हरेक खालका चाहिँ कानुनी सल्लाहकार कानुन मन्त्रालयकैबाट आइन्छ सरकारी कार्यालयमा नेपाल सरकारको कार्य विभाजन नियमावली 2072 के भन्छ भने सरकारी कार्यालयहरूमा चाहिँ संविधान र संविधान र सङ्घीय कानुनको नेपाल सरकारले कार्य विभाजन नियमावली 2072 सम्बन्धित मन्त्रालयको कार्यक्षेत्रभित्र कामसँग सम्बन्धित ऐन अध्यादेश नियम तथा समिति गठनमा प्रारम्भिक मसौदा तयारी गरी कानुन मन्त्रालय पठाउनेको कुरा सरकारी कार्यालयहरूले चाहिँ कुनै पनि सरकारी नेपाल सरकार कार्य विभाजन नियमावली 2072 बमोजिम सम्बन्धित मन्त्रालयको कार्यक्षेत्रसँग भित्र पर्ने कामसँग सम्बन्धित ऐन अध्यादेश नियम तथा समिति गठनमा प्रारम्भिक मसौदा तयार गरी कानुन मन्त्रालय पठाउने काम पनि सरकारी कार्यालयले गर्छ कानुन मन्त्रालय त्यसै हुनाले सरकारी कार्यालयका विभागहरू कार्यालयहरू महाशाखाहरू यसमा कानुन बनाउनमा यिनीहरूको पनि रोल रहेको क्लियर कट हुन्छ
अब तपाईले नम्बर 8 मा के हुन्छ भने प्रदेशतामा संविधान र संघीय कानूनको प्रतिकूल नहुने गरी संविधानको चाहिँ पनि प्रतिकूल नहुने गरी संघीय कानूनको प्रतिकूल नहुने गरी प्रदेश सभा र प्रदेश कार्यपालिकाको अनुसूची 6 मा तोकेको क्षेत्र वा अनुसूची 7 र 9 को साझा 6 को चाहिँ प्रदेशको चाहिँ अनुसूची 6 अन्तर्गत प्रदेशको अधिकार क्षेत्र हो भने अनुसूची 7 र 9 चाहिँ प्रदेश र संघको साझा अधिकार क्षेत्रमा संघको अधिकार क्षेत्र भित्र रही अधिकार क्षेत्रमा रही आवश्यक एन कानून बनाउन सक्ने कुरा पनि क्लियर क छ त्यो चाहिँ आवश्यक प्रदेश तहमा त्यो चाहिँ कानून बनाउने काम कारबाही प्रदेश सभा र प्रदेश कार्यपालिकाले गर्न सक्ने छ अब नम्बर 9 मा के भन्छ भने स्थानीय त संविधान र संघीय कानूनको अधीनमा रही अनुसूची अधीनमा रही गाउँ सभा तथा नगर सभा गाउँपालिका कार्यपालिका तथा नगर कार्यपालिकाले संविधानको अनुसूचीको 7 र अनुसूची 9 को साझा एकलमा अनुसूची 7 को चाहिँ स्थानीय तहको अधिकार क्षेत्र र अनुसूची 9 को साझा अधिकार क्षेत्रको संघीय अधिकार क्षेत्र भित्र रही कानून बनाउन सक्ने कुरा पनि स्थानीय तहलाई दिएको छ त्यसै गरी नम्बर 10 मा के भन्छ भने एन द्वारा स्थापित स्वशासित क्षेत्र नियम तथा विनियमको प्रारम्भको कुरामा एन द्वारा जुन स्वशासित क्षेत्र भनेका चाहिँ क्षेत्रहरू अथवा संगठनहरू ती संगठनहरूको नियम र विनियम प्रारम्भिक मसौदा तयार गर्ने काम कारबाही पनि यही चाहिँ तपाईको स्वशासित क्षेत्रले गर्छ भने विनियम आफैले गर्न मसौदा तयार गरी आफैले चाहिँ विनियम बनाउन सक्ने छ भने नियमको लागि नेपाल सरकारले स्वीकृत गर्ने छ यसरी हेर्दा एन द्वारा स्थापित स्वशासित क्षेत्रको पनि कानून निर्माणमा ठूलो भूमिका रहेको देखिन्छ त्यस्तै नम्बर 11 मा विकास समिति 2013 ले गठित विकास समितिको कार्य सञ्चालनको लागि नियम विनियम र निर्देशिका तयार गर्न सक्ने छ तपाईको विकास समिति 2013 ले आफ्नो काम कारबाही निर्देशिका नियम विनियम आफै बनाउन सक्ने छ कार्य सञ्चालनको लागि भने विकास समिति पनि तपाईको कानून निर्माणमा संलग्न निकाय रहेछ र यसको भूमिका रहेछ यसरी हेर्दा कानून निर्माणमा संलग्न निकाय र त्यसको भूमिका बारेमा हामी छलफल गर्यौं फेरि म सर्टमा गर्छु कानून निर्माणमा संलग्न निकाय र भूमिकामा व्यवस्थापिकाले जनताको सार्वभौम सत्तालाई प्रयोग गरेर कानून बनाउने मुख्य जिम्मेवारी हुन्छ जनप्रतिनिधिमूलक संस्था हो विधेयक पारित गर्ने अधिकार चाहिँ यही व्यवस्थापिकालाई हुन्छ कार्यपालिकालाई प्रत्यायोजित व्यवस्थापकीय अधिकार प्रयोग गरी एनमा को अधिकारमा रही नियम बनाउने सरकारी विधेयकको मस्यौदा तयार गर्ने काम पनि न्यायपालिका कार्यपालिकाले गर्छ नियम पनि बनाउँछ एनको परिधि भित्र रहेर प्रत्यायोजित अधिकारमा आधारमा त्यस्तै गरी मस्यौदा सरकारी विधेयकको मस्यौदा तयार गरी त्यसलाई पेश गर्ने काम पनि के गर्छ त कार्यपालिकाले गर्छ भने न्यायपालिकाले के गर्छ भने व्यवस्थापकले बनाएको कानून जनताको भावना अनुसार भएन प्रतिकूल भयो कुनै कारण बाँचियो भने त्यसमा चाहिँ तपाईको त्यसले चाहिँ कानूनी बाधाहरूका फुकाउ गर्ने काम गर्छ भने त्यस्तै गरी तपाईको कुनै कानूनले द्वैध अर्थ लगायो त्यसलाई संशोधन गर्नु पर्यो अथवा त्यसको चाहिँ निरूपण गर्नु पर्यो भने त्यो अदालतले पुनरावलोकन गर्न सक्ने पनि अदालतलाई चाहिँ कानूनका कुराहरूमा त्यो न्याय सम्बन्धी पुनरावलोकन गर्ने अधिकार पनि त्यसलाई छ भने अनुसन्धानको सिलसिलामा प्रेसिडेन्ट भन्छ हैन त्यो प्रेसिडेन्टहरु चाहिँ तपाईको चाहिँ कुनै चाहिँ नजिर स्थापना गरी त्यो नजिर कानून सुर मान्यता पाउँछ त्यसको अधिकार पनि अदालतको हुन्छ र अदालतले काम न्यायका अपनाउने कार्यविधि व्यवस्थापनमा हैन न्यायपालिकाले अपनाउने कार्यविधि व्यवस्थापकको न्यायपालिकालाई प्रदान गर्न सक्ने छ जुन कार्यविधि न्यायपालिकाले बनाउँछ त्यो व्यवस्थापकले न्यायपालिकालाई बनाउन सक्ने छ र न्यायको संरचना स्वरूप गठन र क्षेत्राधिकारको विषयमा व्यवस्थापकका विधेयक प्रस्तुत गर्दा न्यायपालिकासँग चाहिँ व्यवस्थापकले के गर्न सक्ने छ परामर्श गर्न सक्ने छ अब संवैधानिक निकायले
व्यवस्थापकीय विधेयक प्रस्तुत गर्नु अघि व्यवस्थापकीय पिकाले विधेयक प्रस्तुत गर्न सम्बन्धित संवैधानिक निकायसँग परामर्श गर्न सक्ने र संविधानका अनुसार रही संवैधानिक निकायले आफ्नो काम कार्यान्वयनको लागि एन नियम बनाउन सक्ने नेपाल कानून आयोग 2063 ले के गर्छ भने नयाँ कानून निर्माण गर्न पर्यो परिमार्जन गर्न पर्यो पुनरावलोकन गर्न पर्यो खारेज गर्न पर्यो अथवा विशेष कानून ल्याउन पर्यो भने त्यस विषयमा अध्ययन अन्वेषण गरी नेपाल सरकारलाई सुझाव र सुझाव र सल्लाह पेश गर्ने काम पनि कानून नेपाल कानून आयोगले गर्छ कानून मन्त्रालय कानूनको मसौदा तयार विधेयक आदेश नियम तथा समिति गठन आदेशको तर्जुमा गर्ने हैन कानूनको मसौदा तयार गर्ने काम विधेयक तयार गर्ने अध्यादेश नियम तथा समिति गठन आदेशको तर्जुमा गर्ने अधिकार यसको तर्जुमा गर्ने काम अधिकार पनि यो मसौदाको चाहिँ तयार गर्ने काम र कार्यकारिणी निकायबाट तयार भएका विधेयकहरूको मसौदा सन्धि सम्झौता राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि कानून महासन्धिहरूमा म्याच भएको छ कि छैन दी अन्तिम रूपमा चाहिँ सल्लाह दिने काम पनि कानून मन्त्रालय हुन्छ भने सरकारी कार्य नेपाल सरकार कार्य विभाजन 2072 बमोजिम विभिन्न काम कार्यालयहरूको चाहिँ मन्त्रालयको कार्यक्षेत्रभित्रका पर्ने चाहिँ एन अध्यादेश नियम तथा समिति गठनमा प्रारम्भिक मसौदा तयार गरी कानून मन्त्रालय पठाउने काम पनि सरकारी कार्यालयको हो प्रदेश तहमा संविधान र एनको परिधिभित्र रही प्रदेश सभा र प्रदेश कार्यपालिकाले चाहिँ तपाईँको कानून बनाउन सक्छन् त्यो अधिकार अनुसूची सातको अनुसूची छ अनुसारको चाहिँ एनमा उनले कानून नियम बनाउन सक्छन् र तपाईँको अनुसूची सात र नौको साझा अधिकार पनि सङ्घीय अधिकार क्षेत्रभित्र रही तिनीहरूले नियम बनाउन सक्ने छन् कानून बनाउन सक्नेछन् स्थानीय तहमा पनि स्थानीय नगरसभा गाउँसभा स्थानीय कार्यपालिका नगरपालिका स्थानीय गाउँपालिका नगरपालिकाले त्यो आफ्नो अनुसूची सात अनुसारको अधिकार क्षेत्र र अनुसूची साझा अधिकार नौ अनुसार उनीहरूले आफ्नो नियमहरू प्रतिपादन कानुन निर्माण गर्न सक्नेछन् एकद्वारा सुशासित क्षेत्रहरूमा प्रारम्भिक मसौदा तयार गर्नु पर्यो भने नियम बनाउनु पर्यो भने मसौदा तिनीहरूले आफै बनाउन सक्नेछन् भने त्यसको लागि चाहिँ विनियम आफै बनाउन सक्नेछन् भने अब तपाईँको त्यो नियम बनाउनु आफै बनाउन मसौदा विनियम संस्था र नियम नेपाल सरकारले बनाउँछ भने विनियम यिनीहरूले आफै बनाउने सक्ने रहेछन् भने विकास समिति 2013 पनि गठित काम कारबाही र विकास काम कारबाहीहरू अगाडि बढाउनको लागि आफ्नो कार्य सञ्चालन गर्नको लागि नियम र विनियम तथा निर्देशिका तयार गर्ने चाहिँ यिनीहरूको अधिकार रहेछ यसैले यता कानुन निर्माणमा संलग्न निकाय र यसका भूमिका अन्तर्गतमा कुन कुन निकाय छन् व्यवस्थापकीय संसद कार्यपालिका न्यायपालिका संवैधानिक निकाय नेपाल कानुन आयोग कानुन मन्त्रालय सरकारी कार्यालय प्रदेश तह स्थानीय तह यिनद्वारा स्थापित स्वशासित क्षेत्रहरू र विकास समिति यी 11 चाहिँ निकायहरू संलग्न रहेको हुन्छ यी सबैको भूमिका कुनै न कुनै हिसाबमा कानुन निर्माणमा रहेको हुनाले यो यी 11 विकास समिति स्वशासित क्षेत्र स्थानीय तह प्रदेश तह सरकारी कार्यालय कानुन मन्त्रालय नेपाल कानुन आयोग संवैधानिक निकाय न्यायपालिका कार्यपालिका र व्यवस्थापिका कानुन निर्माणका मुख्य अङ्गहरू हुन् यसको ठुलिनीहरूको ठुलो भूमिका छ कानुन निर्माणमा भनेर हामी क्लियर कटमा चाहिँ आज बुझ्यौँ।